वनचाराले टाउकोमा हानेर हत्या गरेको पाउँछौँ हामी। उसले काम गर्ने ठाउँमा फेला परेछ, घटनास्थलबाट उसले काम गर्न गएको ठाउँमा लुगा फेरेर अर्को कपडा लगाइसकेको अवस्था थियो, त्यो कपडा पनि हामीले बरामद गरेका छौँ। आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई सुत्ने कोठामा बन्चरोले हानेर टाउकोमा छिया छिया बनाएर उनको हत्या गरेको विषयमा आजको भिडियो तपाईँहरू बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ। कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 33 उपल्लपुडी स्थित बमबहादुर पुलले आफ्नै श्रीमतीलाई बेलुकीको समयमा बन्चरोले टाउकामा छ्याक्क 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 हानेर हत्या गरेका छन्। दर्शकबिन, यो घटना जिल्ला प्रहरी कार्यालय कास्कीको अनुसन्धानको विषय हो। प्रारम्भिक अनुसन्धानको क्रममा उनले बेलुकी आफ्नै श्रीमतीलाई आवेगको बेलामा, रिसको बेलामा उनले बन्चरोले हानेर अर्को कोठामा गएर सुतेको र राति उनी छटपटाएर अय्या अय्या भनेको पनि उनले सुनेको कुरा स्वीकारेका रहेछन्। बन्चरोले हानेर श्रीमतीलाई त्यहीँ छोडेर अर्को कोठामा गएर सुतेपछि रातिमा बिचरा ती आमा जो 42 वर्षकी छन्, उनका 3 छोराहरू छन्, उनलाई रातभरि कस्तो भयो होला, कति धेरै रगत बगिसकेपछि उनको मृत्यु भयो भन्ने कुरा यो भिडियोबाट छरपष्ट हुन्छ। जिल्ला प्रहरी कार्यालय कास्कीको माताहतमा रहेको डाँडाको नाग प्रहरी चौकीबाट खटिएर गएको टोलीले आज उनै हत्यारा जो उनकै श्रीमान गमबहादुर पुललाई 24 घन्टा नबित्दै पक्राउ गर्न सफल भएको छ र जिल्ला प्रहरी कार्यालय कास्कीले आज पत्रकार सम्मेलन गरेर उनलाई सार्वजनिक गरेको छ। कस्तो थियो त घटनाक्रम, कसरी भएको थियो, हेरौँ जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको पत्रकार सम्मेलनको यो भिडियो। आज हाम्रो छोटो समयको सूचनालाई यहाँहरूले एकदमै स्वीकार गरेर यहाँ पाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु। खास गरिकन आज हाम्रो कुनै नयाँ विषय त थिएन, तर एउटा जघन्य अपराध सम्बन्धी घटना भएको थियो र हामीले तत्कालै मान्छे पक्राउ पनि गरेका छौँ। त्यसकारण यहाँहरूलाई सही समयमै चाँडै नै छिटै नै सूचना दिउँ भन्ने हिसाबले यहाँहरूलाई आमन्त्रण गरिएको हो। खास यो घटना चाहिँ आफ्नै श्रीमतीलाई हत्या गरेको सम्बन्धीमा हो। यसमा गमबहादुर पुल भन्ने व्यक्ति पक्राउ परेको छ। आज बिहान 7:45 समयमा चाहिँ यो पोखरा महानगरपालिका वडा नम्बर 33 उपल्लो पुणीमा चाहिँ गमबहादुर पुनको घरमा उसको श्रीमती 42 हरिमाया पुन चाहिँ आफ्नै सुत्ने कोठामा निधारमा चोट लागेको, रगत बगेको र मृत अवस्थामा छ भन्ने कुरा खबर प्राप्त हुन्छ। खबर प्राप्त भइसकेपछि हाम्रो इलाका प्रहरी कार्यालय सिसुवाबाट हाम्रो डिएसपी साहबको कमान्डमा टोली त्यहाँ परिचालित हुन्छ। परिचालित भइसकेपछि भएको के हुन्छ भने त्यहाँ पुगेर बुझ्दा चाहिँ मृत अवस्थामा भेटिएको छ। मृत अवस्थामा भेटेपछि त्यहाँ छरछिमेकमा बुझ्दा उसको श्रीमान चाहिँ हिजो बेलुकी पख आएको भन्ने कुरा हुन्छ र उसको श्रीमान खोज्दै जाँदा चाहिँ वडा नम्बर 33 लामगाडी भन्ने ठाउँमा कृषि फार्ममा काम गर्ने, ज्याला मजदुरी काम गर्ने गमबहादुर पनि भेटिन्छ। भेटिँदाखेरि हामीले उसलाई सोधपुछ पश्चात यो निकालेको, हिजो बेलुकी राति चाहिँ 7 काम गरेर घरमा फर्किसकेपछि खाना बनाउने लगायत कुराहरूमा विवाद भइसकेपछि उसले अन्दाजी 8 समयमा राति बन्चाराले टाउकोमा हानेर हत्या गरेको पाउँछौँ हामी। हामीले तत्कालै आज बिहानै गमबहादुर पुनलाई वडा नम्बर 33 लामगाडे कृषि फार्म जो उसले काम गर्छ त्यहाँबाट पक्राउ गरेका छौँ र त्यहाँ उसले घटनास्थलमा प्रयोग गरेको वनचारा पनि बरामद गरेका छौँ र घटना भएको बेलामा उसले प्रयोग गरेको कपडा समेत उसले काम गर्ने ठाउँमा फुकालेर राखेको अवस्थामा जुन एउटा ट्र्याक छ, ट्र्याकको दाहिने भागको दाहिने हातको बाहुलामा रगत लागेको पनि छ, त्यो पनि बरामद गरेको छौँ। निजलाई चाहिँ हामीले आजै सम्मानित कास्की जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुरमा 10 दिनको म्याद थप गरी अरू अनुसन्धान प्रक्रिया पारिवारिक विषय नै हो।
पारिवारिक विषय हो. खासमा के रहेछ भने मृतकले चाहिँ मापसी गरिराख्ने अवस्था पनि रहेछ. घरमा जाँदाखेरि नियमित रूपमा खाना नपकाउने अनि विवाद हुने लगायत अन्य कुराहरू केही व्यक्तिगत कुराहरू पनि छन्. त्यो कुरा चाहिँ अनुसन्धानकै चरणमा छ. तर सरस्वती हिजो बेलुकी चाहिँ खाना पकाउने विषयमा नै विवाद बढ्दै जाँदा घटना भएको देखिन्छ. आर्थिक स्थिति होइन, उसको घर चाहिँ खास पर्वत हो. यिनीहरू चाहिँ त्यहाँ चाहिँ अस्थायी रूपमा तीन कोठे, एउटा भान्सा कोठा र दुईवटा सुत्ने कोठा भएको ब्लकले बनाएको घरमा, जस्ताले छाएको घरमा बसेर छ. त्यहाँ वडा नम्बर 33 भरत पोखरी उपल्लो पुणी भन्छ त्यसलाई. हजुर हजुर हजुर. निजोको छोराहरू पनि छ तिनवटा, यो दुईजनाको. तर त्यो हिजो चाहिँ घरमा भएको अवस्था छैन. त्यो हस् उमेर पुगेका छोराहरू छन्, 16, 18, 21. घरमा हिजो चाहिँ घरमा रहेन रहेछ. मापसे गरिरहेको महिलाले, मापसे गरिरहने महिला भनेको यो जसको उसको श्रीमती मापसे गरेको खाना पकाउने विषयमा. इभन त्यहाँ अर्को कुरा पनि उठेको छ, मैले अनुसन्धानको क्रममा पछि भनौँला, व्यक्तिगत कुराहरू हुन् तिनीहरू, पछि आउला त्यो कुराहरू चाहिँ. अब जस्तो लग्नी स्वाहानीको सम्बन्धका कुरा, सँगै सुत्न नदिनेको जस्ता कुराहरू पनि आएका छन्. मैले चाहिँ हिजो विवाद चाहिँ खाना समयमा नपकाएको भन्ने विवादबाट सुरु भएको छ. श्रीमतीले मापसी गरेको भन्ने कुराहरू छ. श्रीमानले गरेका छैन भनेर भनेको छ. हिजो चाहिँ गाउँले घरमा, यी चाहिँ 4-5 दिन बिराएर घरमा जाने रहेछन्, अनि हिजो चाहिँ गाउँले देखेको रहेछ. आज बिहान चाहिँ गाउँले किन तिनी महिला चाहिँ उठिनन् भनेर हेर्न जाँदा लडिरहेको देखियो. घाइते अवस्थामा, मृत अवस्थामा देखिसकेपछि प्रहरीलाई खबर गरेको अवस्था हो. र यो चाहिँ अहिले उसको भनाइअनुसार आज बिहान 5 बजे चाहिँ म काम गर्न हिँडेँ, हतार भएको थियो. म सधैँ 4:45 जान्थेँ, आज चाहिँ म 5 बजे हिँडेँ. उठ्दाखेरि म झगडा भयो, मैले हाने, त्यसपछि ऊ कराइरहेको थियो मापसी खाएको तालमा. म अर्को कोठामा गएर सुतेँ, ऊ मऱ्यो भन्ने मलाई थाहा भएनसम्मको उसको भनाइ आएको छ. तर ऊ मृत अवस्थामा भेटिएको छ, उसले घटना घटाएको स्वीकार गरेको अवस्था छ. घटनास्थलबाट बन्चारा र घटना भएको बेलामा प्रयोग भएको उसले लगाएको कपडा, उसले काम गर्ने ठाउँमा फेला परेछ, घटनास्थलमा होइन, उसले काम गर्न गएको ठाउँमा लुगा फेरेर अर्को कपडा लगाइसकेको अवस्था थियो. त्यो कपडा पनि हामीले बरामद गरेका छौँ. त्यो चाहिँ रगत लागेको छ बन्चारामा पनि. अब पोस्टमार्टमबाट अरू कुराहरू थप, चोट कस्तो प्रकृतिको थियो भन्ने कुराहरू आउँछ. चोट चाहिँ घाउ चोट चाहिँ टाउकोमा छ. मान्छे मरिसकेको अवस्था छ, होइन, घाउ राम्रै छ, घाउ चोट छ, स्पष्टै घाउ चोट छ. किनभने बन्चारामा पनि रगत लागेको अवस्था छ. श्रीमान चाहिँ कहिले जाने, कहिले त्यहीँ काम गर्ने ठाउँमै बस्ने, प्रायः 4-5 दिनमा जान्छ भन्ने कुरा हो आएको छ. त्यो आएको छ. आज बिहानको हकमा चाहिँ नउठिसकेपछि छिमेकीले त्यस्तो अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेको हो. यतैपट्टि राखिदिनु, दुईचोटि है लगातार.